कुनै पनि म्याट्रिक्स डिटर्मिनेन्ट निकाल्न हामी यहाँ मोड 6 नम्बरमा म्याट्रिक्स 6 थिच्ने अनि कुनमा भ्यालु पुट गर्ने 1 मा मैले गरे कति बाइ कति म्याट्रिक्स 3/3 अनि त्यसपछि यहाँ भ्यालु पुट गर्दै जाने 1/1 मा यहाँ भ्यालु पुट गर्दै जान्छु। जबसम्म म भ्यालु पुट गर्छु प्लिज भिडियोलाई लाइक कमेन्ट र च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ मैले 1/1 भ्यालुहरु पुट गर्दै गइरहेको छु। पुट गरिसके भ्यालु अब यो भ्यालु पुट गरेको सेभ गर्नुपर्छ। त्यसको लागि एसी थिच्ने, एसी थिचेर हाम्रो भ्यालु सेभ भयो। अब सेभ भएको भ्यालु यहाँ शिफ्ट 4 थिच्ने। अब 7 नम्बरमा डिटर्मिनेन्ट छ 7 थिच्ने, डिटर्मिनेन्ट निकाल्ने। अब सेभ भएको भ्यालु निकाल्न शिफ्ट 4 थिच्ने। कतिमा सेभ भएको छ म्याट्रिक्स ए 3 नम्बरमा छ 3 थिच्ने अनि त्यसपछि ब्र्याकेट क्लोज गर्ने अनि इक्वल टु थिच्ने। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो म्याट्रिक्सको भ्यालु, हाम्रो डिटर्मिनेन्टको भ्यालु